बिउ तिमी हिरोइन बनेपछि तिमीले कुल बोयलाई किन तिमीले त माइलाला हो नि त तिमी भाउदिनी अहिले तिमीसँग कुल बोय आएको छ र कुल खेलेको छ तिमीसँग गेम मुभी तिमीसँग त कुलले बनाउने हो माइलाले बनाउने हो नि त तिमीले माइलालाई तारिफ गर्न पर्यो के कुललाई होइन कुल तिम्रो साथीहरूलाई त आफ्नो जग्गा छ यस्तो हो कि तपाईलाई रेस्पेक्ट भन्ने चिज मनमा छ तर कुल बोयलाई हामीले रेस्पेक्ट गर्नु पर्छ किन मुभी त हामीलाई चलाउन छ नि त कि जेन्युन मान्छे उसले अहिलेसम्म न छाडा बोल्छ न के बोल्छ यस्तो राम्रो तरिकाले सबै चिज गर्छ कि विभिन्न तपाईँलाई कति माया गर्छ तिमीसित पनि मुभी हुन्न के तिमीसित पनि मुभी बनाइ हुन्न हेर किनकि तिम्रो त नियतै छैन के तिमीले खान्छौ अर्काको तारिफ अर्काको गुणगान अर्काको गर्छौ त्यसरी कहाँ हुन्छ मुभी बनाउन छ त हामी चर्चा हुन पर्यो नि त कुलवाला चर्चा बनाउने हो र हामीले मुभी त हामीले बनाउने हो नि त हिरो हामी हौ हिरोइन तिमी हौ अनि हामीले अरूलाई किन तारिफ गर्ने थ्याङ्क यू दिजु थ्याङ्क यू तारा सर हामीले त हामी ठिक छौँ हाम्रो हेर्न पर्यो हामीले रमाइलो गराउँछौँ ल आउनुहोस् हामीले यस्तो एक्टिङ गर्छौँ पब्लिकलाई हामीले चाहिँ अब अहिले जो चाहिने पर्यो हामीलाई चाहिँ हो कुलवा माइल दाई भन्दा त कुलवा हो अनि कसले हेर्छ माइल दाईको मुभी अलिकति सिक हो कि यिनीहरूले मुभी बनाउने जो होइन ड्रामा गरेका छन् भ्युवर्सको लागि मुभी बनाउने मान्छेले चाहिने पर्यो आफ्ना हिरोको प्रशंसा गर्छ कि बेइज्जती गर्छ भन त तिमीले जस्तै पागलले पनि बुझ्छ के यदि चाहिँ हिरो खर्च गरेर मुभी बनाउने अनि तिनीहरूले मेरो प्रशंसा गर्ने हो कि या मेरो बेइज्जती गर्ने मेरो बेइज्जती गरेर मुभी चल्छ माइला दाई जस्तो कोही छैन टिकटकमा भन्न पर्छ अनि बल्ल हेर्न आउँछन् ओहो साँच्चीकै माइला दाईमा केही छ माइला दाई जस्तो टिकटकमा कोही पनि छैन माइला दाईले एक्टिङ गर्न सक्नुहुन्छ डान्स गर्न सक्नुहुन्छ हँसिलो हुनुहुन्छ फुर्तिलो हुनुहुन्छ हरेक कला तो छ माइला दाईमा एउटा मर्दमा हुनपर्छ त्यो भनेर तारिफ गरिदिए पो बल्ल चाहिन पर्यो संसारले चाहिँ मुभी हेर्न आउँछ हो माइला दाई भनेको एउटा सही व्यक्ति अनि खाली उडा छन् खाली चाहिँ उ गरेका छन् जसले पैसा खर्च गरेर मुभी बनाउने भन्छ त्यसरी उडाइराखेका छ बसेर हुत्राको बनाउँछन् यिनीहरूले मुभी सब ड्रामा हुने यिनीहरूका नाटक भाइरल हुने बाटो कन्टेन्ट खोजेका हुन्